नमस्ते, छितेन डुक्पा रेसिपीमा तपाईहरु सबैजनालाई स्वागत गर्छु। अनि आज चाहिँ म यो भेजिटेरियन फालेको रेसिपी शेयर गर्न गइरहेको छु। कति जना मेरो भ्युअर्सहरु हुनुहुन्छ एकदमै प्योर भेजिटेरियन हुनुहुन्छ, उहाँहरुको लागि यो स्पेशल रेसिपी मलाई आशा छ तपाईहरुलाई मन पर्छ होला भनेर। मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक पनि गरिदिनुस् है। अनि म केही कुरा यो फालेको विषयमा भन्न चाहन्छु। श्या फाले र यो भेजिटेरियन फालेमा अलिकति मिसअन्डरस्टुड भइरहेको छ। कति जनालाई टिबेटन ल्याङ्ग्वेज नआउनेहरुलाई भन्न चाहन्छु, स्पेशली श्या भनेको चाहिँ मासु अनि फाले भनेको चाहिँ रोटी हो टिबेटन ल्याङ्ग्वेजमा। सो जब हामीले यसरी भेजिटेरियन फाले बनाउँछौं, यसलाई हामी श्या फाले भन्न मिल्दैन। तपाईहरुले सजिलोसँगले भेजिटेरियन फाले भन्न सक्नुहुन्छ। जब तपाईहरुले यो भित्र मासुको स्टफिङ हाल्नुहुन्छ तब मात्र यो श्या फाले हुन्छ। र त्यही भएर जति जनाले भेजिटेरियन फाले बनाएर खानुहुन्छ अथवा शेयर गर्नुहुन्छ, प्लिज त्यसलाई चाहिँ श्या फाले नभनिदिनु होला। श्या फाले भनेको मैले तपाईहरुलाई भनिहाले मासुको रोटी हो। र आजको मेरो यो रेसिपी स्टार्ट गरौँ है त। र यो रेसिपीको लागि चाहिँ मैले 1.5 कप मेजरिङ कपको अल पर्पज फ्लावर अथवा मैदा लिएको छु। त्यसमा मैले 1/2 टीस्पुन एड गर्दैछु नुन, 2 टेबलस्पुन कुकिङ ओइल पनि एड गरे। अब यी राखेका सामग्रीहरूलाई मैदासँग राम्रोसँगले मिक्स गर्ने। तेल राम्रोसँगले मैदामा मिक्स भएपछि चाहिँ मैदा यसरी डल्लो पर्छ। र अब चाहिँ यसमा कम्ती पानी राख्दै एउटा नर्मल डो रेडी गर्ने। डोलाई धेरै कडा पनि राख्नु हुँदैन, धेरै नरम पनि राख्नु हुँदैन। ल हेर्नुस् त, यो डो साह्रै कडा पनि भएको छैन अनि साह्रै नरम पनि छैन। अब यो डोलाई 15 मिनट कभर गरेर रेस्ट हुन दिने। सानो बोलको एक बोल मैले यहाँनिर सोयाबिन अलरेडी भिजाइसकेको छु र यो राम्रोसँगले भिजिसकेको छ। अब यो भिजेको सोयाबिनको पानीलाई स्क्विज गर्दै मैले यहाँनिर सानो एउटा फुड चपरमा राख्दैछु। र यो सोयाबिनलाई काट्नको लागि फुड चपर नै चाहिन्छ भन्ने चाहिँ होइन, मेरोमा थियो र मैले युज गरेको मात्र हो। यदि छैन भने तपाईहरुले छुरीले पनि सानो सानो गरेर काट्न सक्नुहुनेछ। ल हेर्नुस् त, यतिको त छुरीले पनि मज्जाले काट्न सक्छौं, चपरै चाहिन्छ भन्ने छैन। तातो कराईमा मैले यहाँनिर 3 टेबलस्पुन तेल एड गरे। त्यसमा मैले सानो प्याजको आधा भाग यसरी मसिनो चप गरेर एड गरे। अब प्याजलाई चलाउँदै 1 मिनट जस्तो भुट्न पर्छ, तर प्याजलाई एकदमै रातो बनाएर खराउनु चाहिँ हुँदैन, सफ्ट अलिकति भए भने हुन्छ। अब यो सफ्ट भएको प्याजमा मैले 1 टीस्पुन मसिनो चप गरेको लसुन एड गरे। 1 टेबलस्पुन चाहिँ मैले यहाँनिर ग्रेट गरेको अदुवा एड गर्दैछु। अब यो अदुवा र लसुनलाई पनि प्याजमा यसरी सँगसँगै भुट्ने र अब यो अदुवा लसुनलाई पनि एकदमै रातो भएर खराउनु पर्दैन, जस्ट अदुवा लसुन पाक्यो भने हुन्छ। अदुवा लसुन पनि पाकिसकेको छ। अब यसमा मैले एउटा हरियो खोर्सानी मसिनो चप गरेर राख्दैछु। यो अप्सनल हो, यदि तपाईहरुलाई पिरो मन पर्दैन भने नराख्दा पनि हुन्छ। यदि मन पर्छ भने तपाईहरुले अझै ज्यादा या कम्ती गर्न सक्नुहुनेछ। खोर्सानीलाई एकछिन भुटेपछि यसमा मैले सानो बोलको 1 बोल आदि बन्दाकोपी अथवा पत्ताकोपी मैले एड गरे। यसलाई पनि मसिनो चप गरेको छु। अब यो बन्दाकोपीलाई पनि एकछिन भुट्ने। यसमा अब मैले राख्न गए यो काटेको सोयाबिनलाई। अब यो सोयाबिन राखिसकेपछि छिटो चलाउँदै 1 मिनट जस्तो भुट्ने। कभर गरेर 2 मिनट मिडियम हिटमा पकाउनु पर्छ, तर टाइममा चेक गर्दै गर्नु होला, छिटो डढ्छ। पकाएको 2 मिनट भइसकेको छ। अब यो पर्फेक्टली पाकिसकेको छ। फेरि एकपल्ट मैले यहाँनिर चलाए।
फालेको स्टफिङ अलमोस्ट रेडी भइसकेको छ। अब यो पाकेको स्टफिङमा मैले यहाँनिर 1 टीस्पुन मरिचको धुलो एड गर्दैछु। 2 टेबलस्पुन लाइट सोया सस, 1 टेबलस्पुन डार्क सोया सस, नुन स्वाद अनुसार, तर याद गर्नुहोला किनभने सोया सस पनि अलिक बेसी नुन भएको नै हुन्छ। मैले यो ससहरू एड गर्दाखेरि ग्यासको फ्लेम चाहिँ लो राखेको छु। अब यी सबै सामग्रीहरूलाई राम्रोसँगले एकपल्ट मिक्स गर्ने। ससहरू राम्रोसँगले मिक्स भइसकेको छ। अब यसमा मैले 2 टेबलस्पुन स्प्रिङ अनियन र 2 टेबलस्पुन चाहिँ धनियाँको पात एड गर्दैछु। र यहाँनिर यो भेजिटेरियन स्टफिङ चाहिँ पर्फेक्टली रेडी छ फालेको लागि। ग्यासलाई अफ गरेर कभर गरेर एकछिन यसलाई त्यतिकै छोडिदिने। अब यो स्टफिङ कम्प्लिटली सेलेपछि यसरी बोलमा तपाईहरुले ट्रान्सफर गरेर राख्न सक्नुहुनेछ। डोलाई कभर गरेर राखेको 15 मिनट भइसकेको छ। अब यसलाई फेरि एकपल्ट राम्रोसँगले मुछ्ने। राम्रोसँगले एकपल्ट मुछिसकेपछि अब कत्रो साइजको फाले बनाउने त्यही अनुसारले फेरि डल्ला काटेर रेडी गर्ने। मैले चाहिँ यहाँनिर यत्रो साइजको डल्ला 10 वटा काटेर रेडी गरेको छु। अब डल्लालाई बेल्दाखेरि साह्रै पातुलो पनि हैन, तर साह्रै बाक्लो पनि राख्न हुँदैन। कुनै पनि यो प्रकारको फाले बनाउँदा मासुको होस् अथवा भेजिटेरियन होस्, साइज तपाईहरुलाई म्याटर हुँदैन। तपाईहरुको इच्छा अनुसारले ठुलो सानो बनाउन सक्नुहुनेछ। मैले यहाँनिर यत्रो बेलेर आफ्नो साइजको यहाँनिर स्टफिङ राखेर मैले बनाउँदै छु र यसको बटार्ने तरिका पनि मैले तपाईहरुलाई धेरै पल्ट देखाइसकेको छु। र यहाँ तपाईहरुले अझै सिक्न चाहनुहुन्छ भने यहाँनिर भिडियोमा राम्रोसँगले हेरेर फलो गर्न सक्नुहुनेछ। मैले सजिलो तरिकामा बटारेर देखाएको छु। पहिला सबै भेज फालेहरू बनाएर रेडी गर्नु होला, यहाँ मैले जस्तै गरेर। अब यो फालेलाई मैले फ्राई गर्नको लागि यहाँनिर तेल रेडी गरेको छु र यो तेल राम्रोसँगले तातेपछि अब एक एकवटा भेज फाले एड गर्दै जानु होला। यसरी तेल हाल्दै दुवै साइड गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्न पर्छ। भेज फाले फ्राई भएर पर्फेक्टली रेडी भइसकेको छ। अब यसलाई निकाल्ने।
अब रहेको फालेहरूलाई पनि सबै यसरी नै फ्राई गर्दै जानुहोला। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिदिनुहोस्। थ्याङ्क यू, बाई बाई।